नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले मिठो बिरयानीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बिरयानी बनाउनको लागि त सुरुमा चिकनै चाहिन्छ। मैले चाहिँ चिकन 1 केजी लिएको छु। अब मैले चाहिँ नुन स्वाद अनुसार, बेसार 1 चम्चा, मसला चम्चाले, कश्मीरी धुलो खोर्सानी आधी चम्चा। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अर्को खोर्सानी पनि राख्न सक्नुहुन्छ पिरो। गरम मसला आधी चम्चा, गरम मसला नि मैले आफैले बनाएको घरमा, हजुरहरूले देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा, हाम्रो चुलामा। अदुवा लसुनको पेस्ट 3 चम्चा, दही सानो बटुकोले 1 कचौरा छ, 1 बटुको। जिरा धनियाँको धुलो 3 चम्चा, मसला चम्चाले। अब मजाले हामीले चाहिँ मोल्नुपर्छ, सबैतिर मरमसला लाग्ने गरेर। अब हामीले चाहिँ मेरिनेट गरेर राख्नुपर्छ, फ्रिजमा राख्नुपर्छ। आधी घन्टा राख्दा हुन्छ फ्रिजमा। ल हेर्नुहोस् त कस्तो मजाको मेरिनेट भइसक्यो। अब मैले ग्यास बालेर कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लगाउँदैछु। 2टा तेजपत्ता, एउटा प्याज, अब प्याजलाई चाहिँ मजाले खर्याउनु पर्छ हामीले। ल रातो रातो कलर भइसक्यो। अब अघि मेरिनेट गरेर राखेको चिकनलाई राख्नुपर्छ। अब मजाले चलाउनु पर्छ। अब हामीले चाहिँ छोप्नु पर्छ 10 मिनेट जति। अब छोपेर फेरि हामीले चलाउनु पर्छ। यो चाहिँ गरम बिरयानी मसला हो, 1 चम्चा। फेरि छोपेर पकाउनु पर्छ। अब चाहिँ हामीले फेरि राम्ररी चलाउनु पर्छ। टमाटर हो मैले चाहिँ मिक्सरमा पिसेको 3वटा। अब टमाटर राखेर नि मजाले चलाउनु पर्छ। अब छोपेर हामीले यता पाक्नु छोडिदिनु पर्छ। हामी अर्कोपट्टि चाहिँ मैले पानी बसाइसकेको छु चामल लगाउनको लागि। 2टा तेजपत्ता, हेर्नुहोस् त मैले 4टा सुकमेल स्टार लेख्छु। त्यस पछाडि जावित्री, दालचिनी 4-5वटा सुकमेल, ल्वाङ 4-5वटा। अब राखेर हामीले पानीलाई चाहिँ उमाल्नुपर्छ। नुन,
अब तेल थोरै राखेको छु। कागती आदि, यसरी कागती राख्दा पनि चामल कुड्किँदैन। अब यता उम्लिनेलाई छोडिदिनु पर्छ पानीलाई। उम्लि पनि सक्यो। मैले चाहिँ उता चामल पखालिओरी आधी घन्टा भिजाएर राखेको छु। अब हामीले ल्वाङ सुक्नेलहरू सबै निकाल्नुपर्छ पानीबाट। मैले चाहिँ 1 केजी बासमती चामल लिएको छु, लङ ग्रेन। मैले चाहिँ आधी घन्टा भिजाएर राखेर पानी तरियाएर राख्दैछु उम्लेको पानीमा। अब मजाले चलाउनु पर्छ। ग्यासलाई चाहिँ हाई नै बनाएर पकाउनु पर्छ। हामीले चामल चाहिँ 80-90% पाकेपछि हुन्छ। यतिको हुनुपर्छ। अनि हामीले अब तर्काउनु पर्छ चाल्नीमा चाहिँ चामल। सबै हामीले चाहिँ यसरी पानी तार्नुपर्छ चाल्नीमा राखेर। ल त्यतिन्जेलसम्म यतातिर चिकन पनि पाकिसक्यो। मसिनो काटेको धनियाँ, पुदिना चाहिँ बिरयानीमा असाध्यै मिठो हुन्छ, राख्नुपर्छ। मजाले चलाउनुपर्छ। अनि प्याज हो, यो प्याज चाहिँ मैले 4-5 वटा तेलमा खर्याइओरी लिएको छु। अब मैले चाहिँ एउटा भाँडामा निकाल्दैछु आधी चिकन पकाएको। अब चाहिँ हामीले अघिको चामल राख्नुपर्छ बिरयानी माथिबाट। अब मजाले मिलाउनु पर्छ फेरि। अब धनियाँ पत्ता, पुदिना पत्ता पनि राखेँ मैले। बिरयानी मसला हो थोरै, गुलाब जल थोरै, प्याज हो, प्याज चाहिँ मैले अघि खर्याइओरी राखेको थिएँ, त्यो प्याज राख्दैछु। अब अघि पकाएको मासु माथिबाट मैले फेरि राख्दैछु। अब फेरि अर्को लिएर पनि म राख्दैछु चामल। अब मजाले मिलाउनु पर्छ फेरि। अब प्याजलाई खर्याएको प्याज फेरि राख्नुपर्छ। बिरयानीमा प्याज राख्नु पनि अत्यन्तै जरुरी छ, मिठो हुन्छ प्याज राख्दा। यसरी खर्याएको प्याज हो, मैले 3-4 वटा चाहिँ तेलमा खर्याएर राखेको थिएँ। यो चाहिँ बिरयानी मसला हो, थोरै मिठो बास्ना आउँछ बिरयानी मसला राख्दा पनि। यो गुलाब जल हो। अब गुलाब जल 2 चम्चा, मसिनो काटेको धनियाँ, अब घिउ मैले 1 चम्चा राख्दैछु। अब हजुरहरू चाहिँ चिल्लो कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब फेरि अहिलेको चिकन म राख्दैछु माथिबाट। अब पुदिना राख्दैछु मसिनो काटेको। अब हामीले चाहिँ छोपेर ग्यासलाई लो पारेर 15 मिनट जति पकाउनु पर्छ। ल हेर्नुस् त 15 मिनट पनि भइसक्यो। यसरी पकाएको बिरयानी चाहिँ असाध्यै मिठो हुन्छ। मिठो पनि भएको थियो। मैले आफ्नै तरिकाले पकाएको
अब हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू नै बिरयानी यसरी नै बनाएर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।